सो वेलकम ब्याक टु माइ युट्युब च्यानल सन्चै हुनुहुन्छ होला म पनि सन्चै छु र न्यू डे न्यू भ्लग सिको सर च्यानलमा चाहिँ हजुरहरु स्वागत छ र आज भनेको शनिबार म चाहिँ घुम्न आउने जाँदैछु निस्केर होइन पुरा लिएर अनि कहाँ जाने हाम्रो यात्रा भने अब त्यो टाढासम्म त हुँदैन होइन जयपुरतिर गइदिनु हो कि भन्ने सोचिरहेको छु अब गइदिउँ हेरौँ है त सो यही हो र अझै मैले फोनको हेरी आइसकेको छ अनि 12 बजिसक्यो त 1 बजिसक्यो त अहिले है अनि प्रोसेसिङहरू के कस्तो हुन्छ साइकल पार्किङ गरेर आइसकेको छ अनि पटाउ खोजिरहेको छ अनि पटाउमा चाहिँ जाने भनेको 186 कति रे दाइ रेट यहाँबाट 186 लग हानेको जस यहाँ बल्कोदेखि माछा पोखरीसम्म जानलाई चाहिँ पठाउमा होइन 186 रहेछ रेट अनि ट्याक्सीहरूमा गयो भने चाहिँ 500 कति देखाएको थिएँ समथिङ ट्याक्सीमा 500 र बाइकमा चाहिँ 186 छ र चलिदिउँ न त है यसमा भने तैँले हल्का डिस्काउन्ट गरिदिन्छ नि र गइदिउँ न त है हल्का हतार पनि भइरहेको छ स्टार्ट गर्नु बस्दा हुन्छ त स्टार्ट भएन के हो ब्लगमा हाल न स्टार्ट भएन दाजु ल सो बलको एरिया चौक है त यो अब हामी चाहिँ माछा पोखरी जानुपर्ने हुन्छ अनि कति टाइममा पुग्छ होला त है हामी 20 मिनटमा पुग्छ हेर्दिउँ है त दाइले 20 मिनटमा पुग्छ नि है यहाँ त्यो नन स्टप लगाउनु हुन्छ है त कति मिनटमा पुग्दो रहेछ थाहा भयो नि त त्यहाँबाट अनि फिर कुदाउँदा पनि के हुँदैन भ्लगमा मजा आउँछ क्या केटीपुर जाने बाटो है यो कति सब्सक्राइबर छ भाइ 350 क्रस भयो अहिले हजुर रोटेसन मिलाउनु पऱ्यो दुई दिनमा हाल्छ भने दुई दिनमै हालिरहनु पऱ्यो तिन दिनमै हप्ता एउटा भिडियो हाल्छ भने हप्तैमा हालिरहनु पऱ्यो होइन जति दिनकै हालिरहन्छ दिनकै हालिरहनु पऱ्यो क्या अँ केही गर्ने विचार छ दाजु अहिले यस्तो नि त जेनेरेसन भनेको अहिले जमाना अनलाइन अर्निङ भयो क्या बढी जस्तो जे काम गरे नि अनलाइन ल तपाईँहरू नि अहिले अनलाइनबाटै हो नि त यो जे काम गरे नि अनलाइन अनलाइनबाट काम भइरहेको अनलाइनबाट अर्निङ भइरहेको क्या अनि अहिले जमानामा भारी बोक्नेदेखि लिएर होइन अब पढाइ लेखाइ मान्छेहरू अलिकति त्यस्तो भइसकेपछि त युज त गर्नु पऱ्यो नि हाम्रो पढाइ लेखाइ पनि होइन ठाउँमा युज गर्नु पऱ्यो भन्ने क्या मेरो चाहिँ काइन्ड मास्टरबाट हजुर काइन्ड मास्टरबाट इजी त्यही काइन्ड मास्टरबाट इडिट गर्नलाई सजिलो हुन्छ वाटर मार्क होइन बिना वाटर मार्क हो काइन्ड मास्टर नो वाटर मार्क भनेर हान्नु आउँछ न काइन्ड मास्टर प्रो भनेर हान्नु क्या प्रो काइन्ड मास्टर अँ हुन्छ हुन्छ दाइ हस् दाइ ल है त यो चाहिँ स्वयम्भू एरियाहरू अनि जस्ट अहिले चाहिँ म यता पनि घुम्न आउनु पर्ने छ र डाइरेक्ट म अहिले स्वयम्भू आएको तर माछा पोखरी जानु पर्ने भयो अनि माछा पोखरी गइदिउँ एकछिन घुमिदिउँ है त अनि स्वयम्भू पनि आउनु पर्ने हुन्छ दाइ आज पढाउ काम छोडिदिनु स्वयम्भू घुम्न आउने है त लाइक सेयर सब्सक्राइब हाल्नु पऱ्यो दाइले भन्नुभएको छ लाइक सेयर सब्सक्राइब हाल्नु पऱ्यो सपोर्ट गर्नु पऱ्यो है स्वयम्भू एरिया कसरी छ बाला त त्यसपछि माछा पोखरी अनि टक्क बसिन्छ होइन एकछिन अनि के दाइ चिया चिया खाने हो त जहाँ बस्यो त्यही मिलेर खानु मिल्दैन क्या कुनै दिन बसेर चाहिँ
खावला त है त ल दाजु खुशी लाग्यो भाइको ब्लग मा आएर मेरो ब्लग मा आएर चाहिँ मलाई खुशी लागेर मलाई तपाईको बाइक मा चढेर खुशी लागेको है त दाजु तर मा हैन दाइ एता धुलो चाहिँ औडे औडे दिन के ए तेरी के ओला बोल्दै मुमा त त्रिक त्रिक त्यो माटो पर्यो बालो पर्यो नारे अलिकति तल पऱ्यो हो टाढा फोन गरेँ म दाइलाई दाइलाई धेरै दुःख दुःख दिइदिनँ क्या म मान्छेहरूले पैसा तिरेर युट्युबमा हाल्दैन भन्दा त बनाउँदैन है मैले त फ्रीमा बनाइरहेको छु दाइलाई यस्तो क्या दाइ आफू लक्की होस् नहोस् तर लक्की फिल गर्ने हो क्या आफूले गर्व गर्नुपर्छ लक्की नेगेटिभ कुराले सोचले हेऱ्यो भने जे कुरा नेगेटिभ देखिन्छ दाइ पोजिटिभ कुराले हेऱ्यो भने पोजिटिभ देखिन्छ त्यही नै हो हजुर बे भएको छैन दाइ मेरो 24-25 वर्ष नाइसक्यो अँ बे भनेपछि फिटिक किन मनै जाँदैन दाइ किनकि आफ्नो लाइफ आफ्नो खुट्टामा उभिन सकिँदैन त दाजु बे भनेपछि गरौँला नि सही हो दाइ पहिला करियर बनाउने हो त्यसपछि आफ्नो खुट्टा उभिने हो त्यसपछि बे गरिसकेपछि नि बाल भएन क्या मेरो सोच के भने दाइ बे गरिसकेपछि बुढीले कुरा ल्याइदिएन भन्दा नि किन्ने पैसा हो क्या होइन त अब यस्तो एडिट गर्दा मेरो किनकि माइक युज गर्दिनँ म माइकहरू युज गर्दिनँ अब ब्याकग्राउन्ड आवाज हुँदा बोलीको आवाज अलिक कम आयो भने फालिदिन्छु अनि अलिक बुझ्ने चाहिँ भयो बोयामै किन्यो भने त मैले इन्डियाबाट ल्याएर मोबाइल किन्नको लागि म इन्डिया गएको थिएँ काम गर्नलाई अनि किने पनि थिएँ गाउँमा आएर एक दुईचोटि युज गरेको थिएँ हरायो भने नोइज आउँदैन ब्लुतुथबाट युज गर्दा पनि हुन्छ क्या तर ब्लुतुथको के अरे ब्लुतुथ रे एयरफोनबाट नि तर गरिनँ अब ठिकै छ विचार गरौँला दाइ अहिले एउटा कुरालाई उनीहरूले हात चाहिँ हाल्छ होइन मान्छे फेलर हुनेको मेन रिजन भनेको गिभ अप गरिदिन्छ क्या हो दाइ गिभ अप यतिवटा सिरिज चल्नु पर्ने हुन्छ अनि एटलिस्ट 100 भिडियोज बनायो भने चाहिँ तिमीहरूमा केही पनि त्यो च्यानलमा जति चाहिँ फ्री केही आएन भने त्यसको सब्सक्राइबर बढ्यो भने अभियसली तिमी पनि फिल त गर्छौ नि हो दाइ यो गरेर काम हुँदैन छ हुँदैन छ भन्ने आफूलाई फिल हुन्छ क्या राम्रो तिमीले के थाहा होइन निराफल जे जुन बेला पनि हुनसक्छ क्या भाइ हो दाइ त्यो भन्न सकिँदैन एउटा होइन एउटा यसरी भ्लग बनायो नि हजुर हाँस्छन् के सबै हाँस्छन् हो तिम्रो साथीभाइ भयो रिलेटिभ भयो होइन भयो अब पब्लिक इभन पब्लिक पनि हाँस्छ कि अब अहिले तिमीले त्यहाँनिर बल्कमा भ्लग बनायो नि मान्छेहरूको रियाक्सन छुट्टै थियो छुट्टै थियो क्या उनीहरूले के गर्यो हुन्छन् क्या भाइ हुन्छ आफ्नो जस प्यासन रहेछ होइन प्यासनलाई हाँस्नुहरूलाई काम बनाइदियो क्या कति क्रिस्चियन जिन्दगीमा केही प्रगति गर्छ भने पहिला दुःख समस्या होइन त्यो सबै झेल्नुपर्छ क्या पहिला दुःख गरे नै पछि सुख हुने हो त होइन पहिले सुख खोज्यो दुःख त कहाँ हुन्छ र नि लाइफमा छ सोचहरू दाइ तपाईँको जस्तै सोच हो मेरो पनि ल सेम पालो जेरी आइसकेको छ है त हामी चाहिँ अब माछा पऱ्यो यहाँबाट धेरै टाइम लाग्दैन आज मौसम अलिक कस्तो कस्तो छ है दाइ हो त्यो त हुँदैन दाइ सक्दैन
किनकि हो भिडियो बना आफू भिडियो बनाएर आफू खुसी हुन्छ नि आफू खुसी हुन चाहिँ सक्नु परेन पैसा आएस नआएस च्यानल सब्सक्राइब गरेन नगरे भ्यू जाए नआएस मतलब छैन किनकि भोलिबाट कसैले हेर्न आफ्नो भिडियो हेर जमाना मैले यस्तो भिडियो बनाएको थिएँ मैले यस्तो गराएको थिएँ आफूले हेर्न त पाएन होइन भोलि हेरेस् न हेर तर आफूले हेर्न पाएँ क्या आफ्नो भिडियो मेरो सोच सेम दाइ लगाए जस्तो फेरि हेलमेट खोज्ने त तपाईँको अनुहार पनि देखाइदिउँ यसो र तपाईँ के भनिदिनु चाहनुहुन्छ भन्नु त यतिखेर यस भाइको भ्लगमा आएर धेरै खुसी लाग्यो होइन तपाईँ म नै त्यही खुसी हुनुभयो कि बिना मनदेखि हो भन्नु त यस्तो होइन भाइ अरू जस्तो म चाहिँ किनभने मलाई यो फिल्मै जेस राम्रो लाग्छ त्यही भएर बिगिनर रहेछौ होइन जस सपोर्ट दाइलाई पनि जस सोचे तपाईँको मेरो सोचे एउटै एउटै भयो क्या किनकि तपाईँले नि लाइनमा आउनलाई इच्छा छ होइन सायद म होइन म मान्छेहरूलाई त्यो लाइक गरिदिन्छु सब्सक्राइब गरिदिन्छु भनेर त्यो म शब्दले मात्र होइन क्या प्र्याक्टिकल पनि गरिदिन्छु ल नत्र यहाँ हेर्न सक्नुहुन्छ तिम्रो न च्यानलको नाम के अरे भाइ शिव बसेल हानु त शिव बसेल हजुर यो हो भाइ यो हो ठ्याक्कै ल दाइले ठ्याक्कै पत्ता लगाइदिनु भइरह ल सब्सक्राइब भनिसकेर छ भाइ मैले तिमीलाई हो र ए हेर न ओ मा मेरो भाइ फर्स्ट टाइम भेटेर ल म एकदम भेरी भेरी ह्याप्पी है म किनकि होइन च्यानल नाम सुन्नुभयो च्यानल नाम दिएको त ल दाइले त सब्सक्राइब गरिसक्नु भएको रहेछ ल खुसी लाग्यो दाजु तपाईँले मलाई नचिनी भएको दाइले नचिनाउँछ नाम सोचिने हो हामीले ध्यान भएर ल सपोर्ट गर्दै जानु गाइजहरू होइन हजुर आपसले सपोर्ट गऱ्यो भने मान्छे माथि जाने हो होइन हजुर हजुर सपोर्ट गरिदिनु भाइसँग आज भेटेर खुसी लाग्यो अब त्यही अब के भन्नु अरू गाइज थाहा छ दाइ मलाई त तपाईँलाई भेटेर खुसी लागेन क्या एउटा कुरो साँच्ची भन्यो के अहिले अहिले आज के कुरा खुसी लाग्यो थाहा छ तपाईँले मेरो च्यानललाई सब्सक्राइब गरिसक्नु भएर चाहिँ एकदम के एकदम भेरी भेरी ह्याप्पी ल है त त्यहाँदेखि हामी छुट्टिनुपर्छ अब अनि पैसा अब है त जस म अब दाइलाई अब यताउता कुरा मिलाएर पठाउनु पनि हुन्छ र म आइसकेको छु माछापोखरी एरिया है त र अहिले चाहिँ अब केही समयलाई चाहिँ मैले भोलि स्टप गर्नु पनि हुन्छ है त सो ब्याङ्क दिस टाइम माछापोखरी एरिया र मैले चाहिँ खाजा खाएर आइसकेको छु होइन अनि यहाँनिर थोरै काम थियो अनि साथीहरूलाई भेटिसकेको छु होइन अनि भेटघाट पनि भइसकेको छ र म चाहिँ स्वयम्भू जाने भनेको होइन स्वयम्भू जाने प्रोसेस पनि आज पनि क्यान्सल गरिदिएँ र म चाहिँ अब रुममा जानु पर्ने छ मेरो त्यति कामहरू परिरहेको छ है अहिले अहिलेको यो चाहिँ माछापोखरी एरियाको सिचुएसनहरू होइन टाइम टेबलहरू है त जस्तो यता माछापोखरी अनि यता धादिङ बस पार्क है त अनि सो यतैतिर छु र भनेको म चाहिँ अब यहाँ जानु पनि हुन्छ है त सो जाउँ अब यता गाडी साडी चढ्दैँ है मैले त के सोचेको थिएँ नि अब यता आएर बसिहालेँ होइन बहिनी 3 बजी ड्युटी खत्तम हुन्छ बहिनीको अनि ऊ आउँछु भनिरहेको थियो क्या सो फोन गरेको फोन उठाएको छैन अब जस्ट आज पनि क्यान्सल गरिदिनु पनि भयो है त मैले जस्ट हिँड्न जानु पनि हुन्छ है त म सो फाइनली म चाहिँ गाडीबाट झर्छु है अनि स्वयम्भू जाम भनेर गएको मान्छे अब माछापोखरी पुगेँ अनि माछापोखरीबाट चाहिँ फेरि बल्ब फर्किसकेको छ है अनि साइम टाइम सिटुएसन हो त्यसै भयो अब चाहिँ रुममा जाम पनि हुन्छ पानी पर्ला जस्तो भइसकेको छ मौसमहरू है अनि जाउँ भाइलाई भेट्दैँ है त सरी सरी नानी नानी नानीहरू ऊ हामीबाटै पनि हो त ओ माई गड पनि केटा हातबाट बोनी रहे ल ठिक छ त्यति त तपाईँको व्यापार हुन्छ है ल पनि केटा बेबा खाने कतिको हाम्रो